हिंसालाई जनयुद्ध दिवस भन्नेहरू प्रजातन्त्र प्राप्तिको त्यत्रो परिवर्तनलाई रुचाउँदैनन्। प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। प्रधानमन्त्री ओलीको अध्यक्षतामा प्रजातन्त्र दिवस मूल समारोह समिति गठन। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको दाबी, मलाई छुन पाए हुन्थ्यो भन्ने नागरिकको चाहना छ। प्रचण्डलाई लेखनाथको जवाफ, टाउको दुखेको ओखती नाइटोमा लगाएर हुँदैन है कमरेड। कम्युनिस्ट पार्टीको सहकार्यका लागि एमाले महासचिव पोखरेलको प्रस्ताव, वर्षमानले कुरा नबुझेको गुनासो। फोन वार्ता बाहिर ल्याइदिएपछि वर्षमानसँग रिसाए शंकर। केबलकार निर्माण विवाद वार्ता भाँडियो, अर्को चरणको आन्दोलनको तयारी। बाबुरामलाई रेशम चौधरीले भने, तपाईकै वर्गले अलग्याए, चिन्ता नगर्नुहोस्, हामी मिलाउँछौं। रेशम चौधरीले भने, चिल गाडीबाट ओर्लिँदा नओर्लिँदै मेरो अध्यक्ष पद त गइसकेछ। भाषणले देश नबन्ने नेपाली कांग्रेसका नेता डाक्टर चन्द्र भण्डारीको भनाई। 2084 को चुनाव अघि सशक्त दल घोषणा हुने नेता भीम रावलको भनाई। सामाजिक सञ्जाल दुरुपयोग र साइबर अपराध रोक्न विधेयक आयो, गलत अर्थ लगाएर विरोध नगरौं, नेकपा एमालेका महासचिव शंकर पोखरेलको भनाई। सामाजिक सञ्जाल विधेयक फिर्ताको माग गर्दै अनलाइन टिभी पत्रकार संघको प्रदर्शन। ओली सरकारलाई रासोपाका डीपी अर्यालको प्रश्न, संसद छलेर अध्यादेश ल्याउनु पर्ने के आपत पर्यो? जनजातिहरूको इतिहासलाई व्यवस्थित गर्न भाषालाई मान्यता दिनुपर्ने संचार मन्त्री पृथ्वी सुब्बा गुरुङको भनाई। सीके राउतले औल्याए नयाँ वैकल्पिक शक्तिका चुनौती, मन्त्रालय खारेजीको बहस व्यर्थ र औचित्यहीन रहेको यातायात मन्त्री देवेन्द्र दाहालको टिप्पणी। नेपाल आफैले नगरेको अपराधको सजाय भोगिरहेको छ, सभामुख देवराज घिमिरेको भनाई। सत्ताको प्रश्नले जंगिएका उपेन्द्र यादव भन्छन्, यस्तो फोहोरी कुरा कहाँबाट आयो? जलवायु परिवर्तनको सामना गर्न वित्तीय स्रोत आवश्यक रहेको वन मन्त्री ऐन बहादुर शाही ठकुरीको भनाई। आउने फागुन 3 गते पोखरा भ्रमण वर्ष 2025 घोषणा गर्ने तयारी। टेकुको कवाडी गोदाममा काठमाडौँ महानगरको डोजर, नगर प्रहरीको कुटाईबाट 3 मजदुर घाइते। हेडमास्टर र शिक्षक बीच विद्यालयमै कुटाकुट। चितवनको सेती दोबानमा बस दुर्घटना हुँदा 24 जना घाइते। मोरङमा मोटरसाइकल र स्कुटर ठोकिँदा 1 जनाको मृत्यु। ट्यालेन्ट शोमा उत्कृष्ट प्रतिभा प्रस्तुत गर्दै मिस नेवा 1145 का प्रतिस्पर्धी। अन्तर्राष्ट्रिय खबरमा चीनमा पहिरो जाँदा 29 जना बेपत्ता। इजरायल र हमासद्वारा गाजा युद्धविराम सम्झौता अन्तर्गत 5औं कैदी बन्दी आदान प्रदान। खेल खबरमा 3x3 बास्केटबलमा नेपाल सहित दक्षिण एसियाका 4 टिम। ई प्लानेट नेशनल हाई स्कुल क्रिकेट च्याम्पियनशिप 2018 को उपाधि पारामाउन्ट कलेजलाई। र फागुन 3 गतेदेखि इटरी गोल्ड कपको आयोजना हुने 8 टिमले सहभागिता जनाउँदै। Let me in, Korean aesthetic for your beautiful life. दर्शक महानुभाव नमस्कार। समाचारपाटी.com को न्यूज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रामशरण नेपाली। सदाको झैं आज पनि हामी उपस्थित भएका छौं आजका मुख्य समाचार, ब्रेकिङ न्यूज अपडेट लगायत तपाईलाई काम लाग्ने, हेर्नै पर्ने महत्त्वपूर्ण समाचार लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। देश भित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ ठाउँ शहर जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौं। हिंसालाई जनयुद्ध दिवस भन्नेहरू प्रजातन्त्र प्राप्तिको त्यत्रो परिवर्तनलाई रुचाउँदैनन्। प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई सम्बन्धी प्रसङ्गबाट। प्रधानमन्त्री केपी शर्मा ओलीको अध्यक्षतामा राष्ट्रिय प्रजातन्त्र दिवस 2081 मूल समारोह समिति गठन भएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको बैठक सिंहदरबारमा आइतबार भएको बैठकमा गृह मन्त्रालयको प्रस्ताव बमोजिम मूल समारोह समिति, विभिन्न उपसमिति गठन र विभिन्न कार्यक्रमहरूको प्रस्ताव छलफल सहित पारित गरी भव्यताका साथ दिवस मनाउने निर्णय भएको हो। प्रधानमन्त्रीको अध्यक्षतामा गठित मूल समारोह समितिमा उप प्रधानमन्त्रीहरू, मन्त्रीहरू एवं राज्य मन्त्रीहरू, काठमाडौँ महानगरपालिकाका प्रमुख, नेपाल सरकारका मुख्य सचिव, प्रधान सेनापति, ललितपुर महानगरपालिकाका प्रमुख, नेपाल सरकारका सचिव तथा विशिष्ट श्रेणीका राजपत्राङ्कित अधिकृतहरू, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल र राष्ट्रिय अनुसन्धान विभागका प्रमुखहरू, काठमाडौँ उपत्यकाका नगरपालिकाका प्रमुखहरू रहनेछन्। यसैगरी सम्बन्धित निकाय र पक्षको सहभागिता हुने गरी प्रचार मञ्च सजावट, ग्राउन्ड कवाच तथा व्यायाम व्यवस्थापन, सांस्कृतिक झाँकी व्यवस्थापन, सांस्कृतिक विविधता प्रदर्शन व्यवस्थापन उपसमिति गठन गरिएको छ। यसैगरी साथै प्रदेशमा मुख्यमन्त्रीको अध्यक्षतामा प्रदेश स्तरीय समारोह समिति गठन गरी विभिन्न कार्यक्रम गरी दिवस मनाउने निर्णय भएको हो। बैठकलाई
सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले जनतामाथि दमन गर्ने, नाङ्गो र हेपाहा खालको प्रवृत्ति देखाउने निरङ्कुश तन्त्र र प्रतिगमनलाई नेपाली जनताको बलिदानी सङ्घर्षले परास्त गरेको ऐतिहासिक दिनलाई जनस्तरमा समेत मनाउन आग्रह गरे। यो दिवसलाई केवल माथिको आदेश निर्देशका भरमा मनाउने औपचारिक दिवस मनाउनु हुँदैन, यसलाई जनताको कार्यक्रम बनाउने गरी तयारी गर्नुपर्छ। प्रधानमन्त्री ओलीले भने मुलुकका लागि यो सबैभन्दा ठूलो परिवर्तन ल्याउने दिन हो। यहाँ हिंसालाई जनयुद्ध दिवस भन्न रुचाउनेहरू छन्, तर त्यत्रो परिवर्तनलाई मान्न नरुचाउने तत्त्वहरू छँदैछन्। प्रजातन्त्र दिवसलाई नमान्ने कुरा लोकतान्त्रिक हुन सक्दैन। यस दिवसलाई भव्यताका साथ मनाउनुपर्छ। विक्रमसम्म 2007 फागुन 7 गते प्रजातन्त्र स्थापना भएको ऐतिहासिक दिनको स्मरणमा प्रत्येक फागुन 7 गते यो दिवस मनाउने गरिन्छ। यस वर्ष फागुन 6, 7 र 8 गते 3 दिनसम्म नेपाल र विदेश स्थित नेपाल राजदूतावास, कूटनीतिक नियोग एवं वाणिज्य दूतावासहरूमा समेत दीपावली गर्ने तथा फागुन 7 गते नेपाली सैनिक मञ्च टुँडीखेलमा मूल कार्यक्रम आयोजना हुनेछ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पार्टीप्रति आकर्षण हुनेको लहरको लागेको बताएका छन्। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले शान्ति प्रक्रियामा आइसकेपछि 3वटा चुनाव लडिसकेको र अहिले माओवादी केन्द्र नयाँ शक्तिको रूपमा देशभर छाएको बताए। उनले आफूलाई 2064मा जनताले छुन पाए हुन्थ्यो भन्ने आश गर्ने गरे जस्तै अहिले पुनः त्यस्तै अवस्था आएको दावी गरे। उनले आफूसँग तस्बिर खिचेन आफूलाई छुन चाहनेहरू अहिले पनि देश दौडाहाका क्रममा बढिरहेको महसुस आफूले गरेको बताए। उनले भने 64मा कस्तो थियो अवस्था, म जहाँ गयो त्यहाँ बुढाबुढी, युवा युवती, बच्चाबच्ची एकपटक छुन पाए हुन्थ्यो भन्ने थियो। त्यस्तो उभार थियो। बीचमा उस्तै जस्तो भयो, सबै उस्तै रहेछन् भने जस्तो भयो। अहिले होइन, माओवादी नै रहेछ हाम्रो पार्टी त भन्ने जनतामा फेरि भएको छ। म जहाँ गएको छु मलाई छुने, यसो हेर्ने, फोटो खिच्ने 2064को जस्तै देखेको छु। नेकपा माओवादी केन्द्रका नेता एवं अखिल क्रान्तिकारीका पूर्व अध्यक्ष लेखनाथ न्यौपानेले पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले शनिबार बोलेको कुरालाई लिएर टिप्पणी गरेका छन्। क्रान्तिकारीको नवनिर्वाचित केन्द्रीय कमिटीलाई शपथ गराउँदै प्रचण्डले हिजो विद्यार्थी नहुने तर विद्यार्थी नेता भइरहने समस्या थियो, अब हल भयो भन्ने अभिव्यक्तिलाई न्यौपानेले सामाजिक सञ्जालबाट जवाफ फर्काएका हुन्। पहिलो पटक अध्यक्ष बन्ने निर्णय 2059को अन्त्यतिर रोल्पामा भएको पार्टी बैठकले गरेको स्मरण गर्दै उनले अध्यक्ष कसलाई बनाउने वा नबनाउने मौका आफूहरूलाई नभएको बताएका छन्। फलानुलाई अध्यक्ष बनाउनु पर्यो वा फलानुलाई बनाउनु हुँदैन भन्ने न हाम्रो संस्कृति थियो न हामीलाई त्यो मौका नै। अध्यक्ष बनाएको उहाँहरूले नै होला। दोस्रो पटक अध्यक्ष हुँदा पनि मै दोहोरिन्छु भनेर कहिले कसैलाई भनिएन। खुल्ला परिवेशमा स्थापित नेतृत्व आवश्यक भनेर उहाँहरूले नै निर्णय गर्नुभएको हो। गजब त के भने तेस्रो पटक पनि तपाईँ नै अध्यक्ष बन्नु पर्यो भन्ने उहाँको जोड थियो, न्यौपानेले लेखेका छन्। नेपाली कांग्रेससँग सत्ता सहकार्यमा रहेको नेकपा एमालेका महासचिव शंकर पोखरेलले सत्ता बाहिर रहेका कम्युनिस्ट पार्टीहरूसँग सहकार्यको प्रस्ताव गरेका छन्। सरकारले जारी गरेका 6वटा अध्यादेश संघीय संसदबाट स्वीकृत गराउन सरकारलाई सकस परेपछि महासचिव पोखरेलले कम्युनिस्ट पार्टीहरूबीचको ध्रुवीकरणको आवश्यकता उनल्याएका हुन्। राष्ट्रिय सभामा जनता समाजवादी पार्टी नेपालको 3 सिट निर्णायक देखिए पनि उसले अध्यादेश स्वीकृत गराउने सरकारको प्रस्तावमा सघाउन तयार नभएपछि उक्त समस्याको गाँठो फुकाउन महासचिव पोखरेलले शनिबार नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुनसँग टेलिफोन वार्ता मार्फत सहयोगको आग्रह गरेका थिए। तर ओलीसँग चिडिएर अध्यादेशको सशक्त विरोधमा उत्रिएको माओवादीले पोखरेलको प्रस्तावलाई ठाडै अस्वीकार गरेको समाचार प्रकाशित भएको थियो। नेता पुनले उक्त वार्ताको विषय मिडिया मार्फत नै सार्वजनिक गरिदिएपछि महासचिव पोखरेलले अनौपचारिक वार्ताको कुरा समेत बाहिर ल्याएकोमा पुनप्रति रुष्टता पनि व्यक्त गरेका छन्। आइतबार बिहान सामाजिक सञ्जाल मार्फत उक्त रुष्टता सार्वजनिक गर्दै आफ्नो आग्रह दीर्घकालीन राजनीतिमा कम्युनिस्टहरूबीचको ध्रुवीकरणका लागि गरेको स्पष्टीकरण दिएका छन्। तर पुनले उक्त कुरा नबुझी अनौपचारिक कुरालाई बाहिर ल्याएको उनको आरोप छ। उनले वर्षमानलाई फोन गरेकै कारणले बलियो राष्ट्रिय शक्ति निर्माणको आवश्यकता र औचित्य खण्डित भएको माओवादीका नेता कार्यकर्ताको प्रसारबाजी बचपनापन भएको बताए। जहाँसम्म राजनीतिक ध्रुवीकरणका सन्दर्भमा त्यसप्रति नेकपा एमालेको नीति स्पष्ट छ। विगतमा नेताका टाउका जोडिएर गरिएको पार्टी एकता असफल भयो, अब पुनः त्यही काम गर्नु उचित हुँदैन। कार्यकर्ताका मन जोडेर बलियो कम्युनिस्ट आन्दोलनको निर्माण अबको बाटो हो। वर्षमानजीलाई फोन गर्नुको अन्तर्य त्यसका लागि वातावरण तयार गर्नु पनि त हुन सक्दछ, महासचिव पोखरेलले फेसबुक मार्फत भनेका छन्। यसका अतिरिक्त पोखरेलले यसअघि आफूले दिएका अभिव्यक्तिमा द्विदलीय प्रतिस्पर्धाको अभिव्यक्तिबाट पनि पछि हटेको स्पष्ट सनक दिएका छन्। उनले साना कम्युनिस्ट दलहरूलाई समेट्ने आशय व्यक्त गरेका छन्। यसबारे स्पष्ट गर्दै भनेका छन्, जहाँसम्म राजनीतिक स्थायित्वका लागि बलिया दलहरूको निर्माण गर्नुपर्दछ भन्ने विचारको उद्देश्य साना राजनीतिक दलहरूलाई संवैधानिक र कानुनी रूपमा निषेध गर्नु होइन र त्यसो गरिने पनि छैन। बलियो राष्ट्रिय शक्तिको निर्माण राजनीतिक ध्रुवीकरणको बाटोबाट हासिल गरिने विषय हो। अहिलेको हङ पार्लियामेन्ट भित्रको धेरै दलसँगको सहकार्यले त्यसको औचित्य खण्डित हुँदैन, बरु त्यसको महत्त्वलाई वर्तमान घटनाक्रमले झनै पुष्टि गरेको छ।
ताप्लेजुङमा निर्माणाधीन पाथिभरा मुकुमलुङ केबलकार निर्माण सम्बन्धी विवाद समाधानको उद्देश्यले सरकार र आन्दोलनकारी बीच चलिरहेको वार्ता भाँडिएको छ। यसअघि माघ 22 गते वार्ता हुँदा 6 बुँदे सम्झौता भएको थियो। अर्को वार्ता आइतबार बस्ने तय भएको थियो, तर आइतबार भएको द्विपक्षीय वार्ता भाँडिन पुगेको राष्ट्रिय मुक्ति पार्टी नेपालका नेता सन्तोष मेहताले बताए। अन्तर्दलीय मुकुमलुङ संरक्षण संघर्ष समितिले अब मन्त्री स्तरीय वा उच्च स्तरीय वार्ता समितिको माग गरेको छ। समितिले कर्मचारी स्तरीय वार्ताबाट समस्या समाधान नहुने भएकाले अब वर्तमान सरकारी वार्ता समितिसँग वार्ता नगर्ने निष्कर्ष निकालेको मेहताले बताए। बैठकमा केबलकार निर्माणमा रहेका समस्याका साथै स्थानीयलाई रोजगार दिन सकिने लगायतका विषयमा छलफल गर्न सकिने गरी सरकारी टोलीबाट प्रस्ताव आएको थियो, तर आन्दोलनकारीको तर्फबाट त्यहाँ केबलकार नै बनाउन नहुने भन्दै यस बाहेकका विषयमा छलफल हुन नसक्ने भनेर हिँडेका थिए। यससँगै अहिलेको सरकारी समिति भङ्ग भएको भन्दै मेहताले अब उच्चस्तरीय वार्ता समिति गठन नगरी भोलिदेखि अर्को चरणको आन्दोलन हुने बताए। नागरिक उन्मुक्ति पार्टीका संरक्षक रेशम चौधरीले नेपाल समाजवादी पार्टी नयाँ शक्तिका अध्यक्ष डाक्टर बाबुराम भट्टराईलाई आफ्नै वर्गबाट अलगिन परे पनि चिन्ता नगर्न आग्रह गरेका छन्। आइतबारबाट काठमाडौँमा चलिरहेको नेसपा नयाँ शक्तिको पहिलो महाधिवेशनलाई सम्बोधन गर्ने क्रममा चौधरीले आफूहरूले बाबुराम भट्टराई नभई बाबुराम नेपाली सहायको बताए। बाबुरामजी, के गर्नु, तपाईँ विधि विधान सबै मिलाउन जान्ने व्यक्ति, तपाईँलाई तपाईँकै वर्गले अलग्याए, चिन्ता नगर्नुहोस्, तपाईँ रत्तीभर चिन्ता नगर्नुहोस्। चौधरीले सम्बोधनको क्रममा भने, हामी तपाईँलाई मिलाउँछौँ, हामी तपाईँलाई बाबुराम भट्टराई होइन बाबुराम नेपाली बनाउन चाहन्छौँ, हामीलाई नेपाली बाबुराम चाहिएको छ। सोही प्रसङ्गमा बोल्दै चौधरीले गैर आवासीय नेपाली नागरिकलाई भिसा निशुल्क दिने गरी सरकारले ल्याएको अध्यादेशको विरोध गरे। नेपाली नेपाली भन्ने नेपालभित्र छोरी पनि छैन, ज्वाइँ पनि छैन, भाइ पनि छैन, सम्धी पनि छैन, सबै उता छन्। सुन्दैछु उताका मान्छेलाई पनि भिसा दिने रे, उताका मान्छेलाई पनि नागरिकता दिने रे। उनले भने पैसा कमाउनेले 10 वर्षसम्म भिसा निशुल्क पाउने रे, हलो जोत्नेले मलमा समेत कर बुझाउनु पर्ने, पैसा कमाउने डलर कमाउनेलाई भिसा निशुल्क। राम राम राम, सम्धिकै सम्बन्ध भयो होइन त बाबुरामजी। उनले आफूहरूलाई अन्य कार्यक्रममा पछाडि राख्ने गरेको र ताली मात्रै बजाउने काम भएको पनि बाबुराम नेतृत्वको दलले अगाडि नै सोफामा राखेको भन्दै खुसी व्यक्त गरे। नेसपा नयाँ शक्तिको महाधिवेशनमा नयाँ र वैकल्पिक दलका नेताहरूलाई मात्रै निम्ता गरिएको छ। यस्तै चौधरीले पार्टीले भव्य रूपमा महाधिवेशन गरे पनि स्वीकृत नभएकोमा असन्तुष्टि पोखेका छन्। आइतबार नेसपा नयाँ शक्तिको महाधिवेशनको उद्घाटन सत्रमा बोल्दै उनले सत्तासँग कुरा नमिल्दा आफ्नो अध्यक्ष पद नै गएको स्मरण गरे। नेसपाको महाधिवेशन पनि त्यस्तै हुन सक्ने उनले बाबुराम भट्टराईलाई सचेत गराए। महाधिवेशन गर्नेको पनि स्वीकृत नगर्ने चलन छ। 1,39,000 जनालाई भात खुवायौं टिकापुरमा। नागरिक उन्मुक्ति पार्टीले महाधिवेशन गर्यो। 1-1 मिनेट गर्दा पनि रातिको 10 बज्यो। 5-5 जना सांसद लिएर निर्वाचन आयोगमा अध्यावधिकका लागि पुग्यौं। उनले भने आयोगका पदाधिकारीसँग कति समय लाग्छ भनेर सोध्यौं। उहाँले 5 महिना लाग्छ भन्नुभयो। सत्तासँग कुरा मिलेन। भोलि चिलगालीबाट ओर्लिँदा नओर्लिँदै मेरो अध्यक्ष पद त गइसकेछ। कार्यक्रममा उनले भट्टराईलाई चिन्ता नगर्न आग्रह गर्दै उनले आफूहरू साथमा रहेको बताएका थिए। नेपाली कांग्रेसका नेता डाक्टर चन्द्र भण्डारीले भाषणले देश नबन्ने बताएका छन्। तमघासमा नेपाली कांग्रेस रेसुङ्गा नगर कार्य समितिद्वारा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै नेता भण्डारीले यस्तो बताएका हुन्। नेताहरूका भाषणले नागरिकले धेरै दुःख पाएको भन्दै भाषणबाट मात्र नागरिकका समस्या समाधान नहुने उनको भनाइ छ। बितेका 34 वर्ष जनताको कुरा संसदमा नउठेको भन्दै अहिले जनताका कुरा आफूले संसदमा उठाएको उनले दावी गरे। समयको परिवर्तनसँगै अहिलेको प्रविधि अनुसार राजनीतिक दल र नेताहरू अपडेट हुन जरुरी रहेको भन्दै उनले नागरिकका हरेक कुरालाई सम्बोधन गर्ने गरी सबै लाग्नुपर्ने बताए। देशको परिवर्तनका लागि प्रविधिलाई विशेष ख्याल गर्नुपर्ने उनको भनाइ छ। अहिले देशका युवाहरू विदेश पलायन भइरहेको भन्दै नेता भण्डारीले स्वदेशमा युवालाई रोक्ने कार्यक्रमहरू सरकारले ल्याउन जरुरी रहेको बताए। गुल्मी निर्वाचन क्षेत्र नम्बर 1 बाट निर्वाचित संघीय सांसद भण्डारीले देशमा खराब काम गर्नेहरू पनि देखिएको हुँदा खराब काम गर्ने कसैलाई पनि छुट नभएको बताए। राजनीतिक दलका नेताहरूले जनताको हितमा काम गर्नुपर्ने भन्दै पुराना पुस्ताले बोकेका राम्रा कामको अनुसरण गर्न सबै लाग्नुपर्ने बताए। उनले अहिले प्रविधिले एआई सम्म पुर्याउँदा जनताहरू भने औषधि, गतिलो शिक्षा र गरिबीसँग जुझ्नु परेको भन्दै सीमान्तकृत वर्गलाई 2 लाख श्रममा आधारित सेयर दिनुपर्छ भनेर संसदमा आफूले आवाज उठाएको उनको भनाइ छ। मातृभूमि जागरण अभियानका प्रस्तावक डाक्टर भीम रावले 2084 को चुनाव अघि सशक्त दल गठन गर्ने घोषणा गरेका छन्। एमालेबाट कारबाहीमा परेका रावलले हाल मातृभूमि जागरण अभियान मार्फत कसरी अघि बढ्ने भन्ने विषयमा देशव्यापी छलफल गरिरहेको बताए। तर आफूले गठन गर्ने दलको नाम मातृभूमि भने नरहने उनले बताए। शनिबार मातृभूमि जागरण अभियानको धनगढीमा सम्पन्न कैलाली कञ्चनपुरको जागरण भेलालाई सम्बोधन गर्दै रावलले गलत प्रवृत्तिका विरुद्ध आवाज उठाउँदा एमालेले कारबाही गरेको बताए। एमालेमा ओली प्रवृत्ति हाबी भएको र गलत भयो भन्दा पार्टीबाट
निष्कासन गर्ने प्रवृत्तिका कारण एमाले छोड्नेको लड्को लागेको पनि उनको दाबी छ। एमाले अध्यक्ष केपी ओलीले वाम गठबन्धनका नाममा सरकार चलाउने र जनतालाई झुक्क्याउने खेल मात्रै खेलेको रावलको आरोप छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड र नेकपा एमालेका अध्यक्ष केपी ओली बीच तत्कालीन अवस्थामा मिलिजुली सरकार चलाउने गोप्य सहमति मात्रै भएको र जनतालाई एकता गर्ने भनेर झुक्क्याएको उनको आरोप छ। सरकार चलाउनका लागि मात्रै गरिएको सहमति नमिलेका कारण 2/3 मत पाएर पनि तत्कालीन नेकपा धेरै समय टिक्न नसकेको रावलले बताए। रावलले एमाले सिद्धान्तबाट नभई ओली प्रवृत्तिमा चलेको आरोप पनि लगाए। ओली प्रवृत्तिका कारण विधि र सिद्धान्तको कुरा गर्ने कार्यकर्ता कारबाहीको शिकार हुने गरेको उनी बताउँछन्। सिद्धान्तबाट विमुख एमालेमा देखिएको गलत प्रवृत्तिलाई परास्त गर्न आफूले नयाँ पार्टी खोल्ने आँट गरेको उनले स्पष्ट पारे। आफूले गठन गर्ने पार्टीमा देशको हित चाहने, देशलाई सर्वोपरि ठान्ने सबै दल र कार्यकर्ता हटाउने उनको भनाइ छ। नेकपा एमालेका महासचिव शंकर पोखरेलले सदनमा दर्ता भएको सामाजिक सञ्जाल नियमनको विषयलाई गलत व्याख्या गरिएको भन्दै प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताका विषयमा पार्टी र सरकार संविधान अनुसार प्रतिबद्ध भएको प्रस्ट्याएका छन्। सामाजिक सञ्जाल दुरुपयोग र साइबर अपराध रोक्नका लागि यसको नियमनका लागि सदनमा दर्ता भएको यो विधेयकका विषयमा गम्भीर अध्ययन गर्न उनले आग्रह गरेका छन्। सामाजिक सञ्जालमा आफ्नो धारणा लेख्दै उनले भनेका छन्, विधेयक दर्ता भएको छ नियमनका लागि, दुरुपयोग र साइबर अपराध रोक्नका लागि, तर विरोध सुरु भएको छ प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताका नाममा। सरकारले न प्रेस तथा अभिव्यक्ति स्वतन्त्रतामा अंकुश लगाउन खोजेको छ, न त त्यसो गर्न संविधानले अनुमति नै दिन्छ, न संसदले नै त्यो काम गर्नेछ। उनले सोशल मिडियाको नियमन आवश्यक रहेकाले विधेयक त्यसैका लागि नै दर्ता गरिएको र मूलतः त्यो प्लेटफर्मको दर्ताको आवश्यकता र दुरुपयोग तथा त्यसमार्फत हुने अपराध नियन्त्रण गर्ने कुरासँग सम्बन्धित रहेको जनाएका छन्। साइबर क्राइम इन्टरनेट र सामाजिक सञ्जालको प्रयोग गरी गरिने विश्वव्यापी रूपमा स्वीकार गरिएको गम्भीर प्रकृतिको अपराध हो। त्यसको नियन्त्रण आवश्यक मात्र होइन, अपरिहार्य विषय हो। नेपालको कानून त्यस मामिलामा कमजोर भएका कारणले त्यस प्रकृतिका अपराध बढेको तथ्यप्रति कसैले पनि आँखा चिम्लन मिल्दैन। विधेयकमा केही अस्पष्टता छन् र सुधार गर्नुपर्ने देखिए संसदले सुधार गर्न सक्दछ। संसदीय प्रक्रियाको विशेषता नै त्यही हो उनले भनेका छन्। तर विगतमा आफैले विधेयक मस्यौदा गर्न लगाएका र त्यसका बारेमा आफ्नो मत बाहिर ल्याएका दलहरूले नै यसको विरोध गर्नु अनैतिक कार्य हो। यस्ता कुराप्रति नागरिकहरू सचेत हुनुपर्दछ। अराजकता र अपराधको नियन्त्रण आम नागरिकको चासो र सरकारको विषय हो र हुनुपर्दछ। अनलाइन टिभी पत्रकार संघले सरकारले सदनमा दर्ता गरेको सामाजिक सञ्जाल सञ्चालन, प्रयोग र नियमन सम्बन्धी विधेयक फिर्ताको माग सहित प्रदर्शन गरेको छ। संघले आइतबार काठमाडौँको माइतीघर मण्डलामा सामाजिक सञ्जाल सम्बन्धी विधेयक विरुद्ध विरोध प्रदर्शन गरेको हो। उनीहरूले आलोचना गर्ने अधिकार खोज्न पाइँदैन, सरकारले मुक्त हुँदैछ, लोकतन्त्र ह्याक हुँदैछ जस्ता लेखिएको प्लेकार्ड सहित प्रदर्शन गरेका हुन्। संघका अध्यक्ष जीवन भण्डारीले सरकारले सदनमा दर्ता गरेको सामाजिक सञ्जाल सम्बन्धी विधेयक फिर्ता लिनुपर्ने बताए। विधेयकका कतिपय प्रावधानमाथि अनलाइन पत्रकार संघले पनि आपत्ति जनाएको छ। राष्ट्रिय सभा आइतबारको बैठकमा सामाजिक सञ्जाल सम्बन्धी विधेयक पेश गर्ने कार्यसूची छ। संचार मन्त्री पृथ्वी शोभा गुरुङले उक्त विधेयक पेश गर्नेछन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका कार्यवाहक सभापति डोल प्रसाद अर्यालले केपी ओली नेतृत्वको 2/3 सरकार व्यक्ति केन्द्रित प्रतिशोधमा उत्रिएको आरोप लगाएका छन्। आइतबार नेसपा नयाँ शक्तिको प्रथम महाधिवेशनको उद्घाटन सत्रलाई काठमाडौँमा सम्बोधन गर्दै उनले प्रतिशोधपूर्ण व्यवहारका कारण सरकारले विश्वास गुमाउँदै गएको बताएका छन्। 2/3 वर्तमान सरकार बलियो छ, त्यति नै आशंका देखिएका छन्। सरकारले व्यक्ति हेरेर प्रतिशोध गरेको छ, विश्वास गुमेको र शंका गर्नुपर्ने परिस्थिति छ। अर्यालले भने संसद बोलाउनु पर्ने बेलामा अध्यादेश ल्याएर के आपत्ति परेछ सरकारलाई? कसको स्वार्थ पूर्ति गर्न हतारमा अध्यादेश ल्याएको हो, यसको जवाब सरकारले दिनुपर्नेछ। जसले राजनीतिलाई भ्रष्टाचार गर्ने थलो बनाए उनीहरू नै आज भर्खर राजनीतिमा प्रवेश गरेका माथि डण्डा चलाउने प्रयास गरेको उनले बताए। जसले सुशासन र जनताको मुद्दा उठाएका छन् उनीहरूमाथि सरकारले दमन गरिराखेको भन्दै सरकारको नियतमै खोट रहेको अर्यालले आरोप लगाएका छन्। संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी शोभा गुरुङले आदिवासी जनजातिहरूको लिखित इतिहास नभएको बताएका छन्। संयुक्त लोसारको शुभकामना आदान प्रदान कार्यक्रममा बोल्दै उनले आदिवासी जनजातिहरूको किंवदन्तीहरू, कथाहरूमा मात्र उनीहरूको इतिहास भएकाले यो इतिहासलाई व्यवस्थित गर्न आदिवासी जनजातिको भाषालाई मान्यता दिनुपर्ने बताएका छन्। उनले भने आदिवासी जनजातिहरूले हामीलाई संघीय लोकतान्त्रिक गणतन्त्रमा ल्याउन महत्त्वपूर्ण भूमिका खेलेका छन्। आदिवासी जनजातिहरूको लिखित इतिहास त छैन, तर आदिवासी जनजातिहरूको किंवदन्तीहरू, कथाहरूमा मात्र छ उनीहरूको इतिहास छ। यो इतिहासलाई व्यवस्थित गर्न भाषालाई मान्यता दिनुपर्छ। संचार मन्त्री गुरुङले नेपाल राज्य सबैको साझा देश भएकाले हाम्रो राज्य र सरकार सबै धर्म मान्नेहरूप्रति निष्पक्ष रहनुपर्ने बताए। उनले कुनै धर्मलाई धेरै माया र कसैलाई काखा पाखा गर्न नहुने बताएका छन्।
जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउतले नयाँ वैकल्पिक शक्ति निर्माणमा निकै चुनौती रहेको औँल्याएका छन्। आइतबार नेसपा नयाँ शक्तिको महाधिवेशनको उद्घाटन सत्रलाई सम्बोधन गर्दै त्यसका लागि धेरै धैर्यता आवश्यक रहेको राउतले बताए। नयाँ शक्ति भनिराख्दा 2-4वटा कुरा याद राख्न उनले सुझाव दिए। निर्वाचित भएको 2-3 महिनामै जनता र जनताले कायापलटको अपेक्षा गर्ने तर नेतृत्वमा धैर्यता नभए नयाँ शक्तिलाई अगाडि बढ्न चुनौतीपूर्ण हुने राउतको बुझाइ थियो। पहिलो कुरा नयाँ विचार हुर्काउँदा केही धैर्यता गर्नुपर्छ। पार्टी बनेको 1-1.5 वर्षमै केही कामको अपेक्षा राखेका हुन्छन् जनताले। पुराना पार्टीबाट पनि सिक्नुपर्छ। उनले भने उनीहरू पनि रातारात आएका होइनन्, उनीहरू पनि ठूला संघर्षबाट आएका हुन्। 30 वर्षको धैर्यता राखेपछि 2046 सालमा बहुदल स्थापना भयो। त्यसपछि बल्ल उनीहरू सत्तामा पुगे। राउतले नयाँ विचार दल वा वैकल्पिक शक्तिमा पुरानै प्रवृत्ति भित्राएर नयाँ सोचियो भने पार्टी अगाडि बढ्न नसक्ने बताए। धेरै शक्तिशाली पार्टीका नेता आयो भने हामी झन शक्तिशाली हुन्छौँ भन्ने मानसिकता हुन्छ। पार्टी नयाँ भए पनि प्रवृत्ति पुरानै हुन्छ। अन्ततः त्यसले पार्टीलाई बदनाम गराउँछ। उनले वैकल्पिक शक्तिलाई नयाँ चुनौती थपिएको समेत बताए। सत्तामा बस्ने पार्टीहरूले थ्रेसहोल्ड थपेर नयाँ पार्टी जन्मिने नदी भ्रूण हत्या गर्ने काममा लागेका छन्। यसमा सचेत रहनुपर्नेछ। उनले राजनीतिमा नयाँ युवाहरूलाई ल्याउनु पर्नेमा जोड दिए। राजनीति पुराना व्यक्तिहरूको गफ गर्ने थलो होइन, पढे लेखेका विद्वान लाग्ने भनेकै राजनीति हो। यी व्यक्तिहरू राजनीतिमा आए मात्र देश विकास र समृद्धि हुन्छ, उनले भनेका छन्। भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालले भौतिक पूर्वाधार मन्त्रालय नै खारेज गर्ने विषयको बहस व्यर्थ र औचित्यहीन रहेको बताएका छन्। केही दिन अघि अर्थशास्त्री तथा राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष विश्व पौडेलले मन्त्रालय खारेजीको तर्कसहित सामाजिक सञ्जाल फेसबुकमा आफ्नो धारणा सार्वजनिक गरेका थिए। सोही सन्दर्भमा मन्त्री दाहालले समेत फेसबुक मार्फत नै मन्त्रालय खारेजीको विषयको खण्डनसहित आफ्नो धारणा सार्वजनिक गरेका हुन्। विज्ञ मानिएका व्यक्ति मार्फत नै यस प्रकारको धारणा आउँदा आफू 3 छक परेको मन्त्री दाहालले उल्लेख गरेका छन्। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय देशको विकास खर्चको 1/3 भन्दा बढी काम हुने मन्त्रालय भएको उल्लेख गर्दै उनले योजना आयोग जस्तो स्थानमा बसिसकेको मान्छेले देशको विकासलाई कमजोर बनाउने प्रस्ताव कसरी ल्याउनु भयो होला भनेर पनि प्रश्न गरे। मन्त्रालय मार्फत 3वटा विभाग सडक, रेल र यातायात व्यवस्था विभागहरू र एउटा पानी जहाज कार्यालय रहेको स्मरण गराउँदै मन्त्री दाहालले रेल अन्तर्गत जयनगर हुँदै बर्दिवाससम्मको काम भइरहेको बताए। यसलाई हालसम्म निजगढसम्म जोड्ने लक्ष्य रहेको उनले उल्लेख गरे। पूर्व पश्चिम रेलमार्ग लगायत 2 विशाल छिमेकी मुलुक जोड्ने अन्य रेलमार्गहरूको पनि अध्ययनको अन्तिम अवस्थामा पुगेको उनले बताए। कुल बजेटको झण्डै 90% रकम विनियोजन भएको सडक विभाग अन्तर्गत 80वटा राष्ट्रिय राजमार्ग लगायत हजारौं स्थानीय सडक सञ्जालको काम भइरहेको मन्त्री दाहालले बताएका छन्। सभामुख देवराज घिमिरेले नेपालले आफैले नगरेको अपराधको सजायका रूपमा जलवायु परिवर्तनको समस्या भोगिरहेको बताएका छन्। आइतबार काठमाडौँमा कोकाकोला फाउन्डेसनले आयोजना गरेको कार्यक्रममा बोल्दै सभामुख घिमिरेले विश्वका समृद्ध तथा औद्योगिक राष्ट्रले अत्याधिक मात्रामा गरेको कार्बनको उत्सर्जनको प्रत्यक्ष असर नेपालको प्राकृतिक सम्पदामा परेको बताए। उनले भने नेपालले आफैले नगरेको अपराधको सजाय अहिले भोगिरहेको अवस्था छ। विश्वका समृद्ध तथा औद्योगिक राष्ट्रले अत्याधिक मात्रामा गरेको कार्बनको उत्सर्जनको प्रत्यक्ष असर हाम्रो प्राकृतिक सम्पदामा परेको छ। बढ्दो कार्बन उत्सर्जनको कारण पृथ्वीको तापक्रम वृद्धिले नेपाललाई गम्भीर रूपमा प्रभावित बनाएको छ। सभामुख घिमिरेले जलवायु परिवर्तनका कारण उत्पन्न चुनौतीहरूको सामना गर्न सरकार, निजी क्षेत्र, नागरिक समाज तथा अन्तर्राष्ट्रिय साझेदारहरूको सहकार्य अपरिहार्य रहेको बताए। उनले भने जलवायु परिवर्तनका कारण उत्पन्न चुनौतीहरूको सामना गर्न सरकार, निजी क्षेत्र, नागरिक समाज तथा अन्तर्राष्ट्रिय साझेदारहरूको सहकार्य अपरिहार्य छ। विशेष गरी जीवनयापन सङ्कट भोगिरहेका समुदायलाई सहयोग पुर्याउने तथा वातावरणीय क्षति न्यून गर्नका लागि योजनाबद्ध प्रयास गर्न आवश्यक छ। सभामुख घिमिरेले नवीकरणीय ऊर्जाको प्रवर्धन, वातावरणीय कानून निर्माण तथा हरेक बजेट परियोजनाका कार्यहरू संसद मार्फत अगाडि बढिरहेको समेत जानकारी दिएका छन्। जनता समाजवादी पार्टी जसपाले सरकारले ल्याएको अध्यादेश संसदको कार्यसूचीमा राखेपछि मात्र आफ्नो निर्णय सार्वजनिक गर्ने भएको छ। शुक्रबार सिंहदरबार स्थित पार्टी संसदीय दलको कार्यालयमा बसेको संसदीय दलको बैठकपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै अध्यक्ष उपेन्द्र यादवले आफूहरूको कारणले अध्यादेश नअड्किएको भन्दै संसदको कार्यसूचीमा राखेपछि मात्र आफ्नो निर्णय सार्वजनिक गर्ने बताएका हुन्। उनले भने हामीले अध्यादेश अड्काएका छैनौं, सरकारले आफै कार्यसूचीबाट हटाएको छ। हामी धारणा बनाउँदैछौं, हाम्रो सोच सकारात्मक छ। अब सरकारले कार्यसूचीमा ल्याएपछि निर्णय गर्नेछौं। त्यस्तै उनले अध्यादेशमा सघाइ मार्फत आफूहरूको पदको बार्गेनिङ चलिरहेको भन्ने हल्लामा कुनै सत्यता नरहेको बताए। आफूहरू अहिले सरकारमा जाने कुनै अवस्थामा नरहेको भन्दै देश र जनताको हितमा काम मात्र चाहिएको बताए। उनले भने यस्तो फोहोरी र फटाहा कुरा कहाँबाट आयो? हामी अहिले सरकारमा जाने अवस्थामा छैनौं, मन्त्रालय मागेका छैनौं, देश र जनताको हितमा काम चाहिएको हो।
वन तथा वातावरण मन्त्री ऐनबहादुर शाही ठकुरीले जलवायु परिवर्तनको सामना गर्न विकासोन्मुख देशहरूका लागि पर्याप्त वित्तीय स्रोतहरू उपलब्ध गराउन अत्यन्तै आवश्यक रहेको बताएका छन्। आइतबार नेपालमा पुनरुत्थानशील बागवानी मूल्य श्रृङ्खला सम्बन्धी कार्यक्रममा बोल्दै उनले नेपाल जलवायु परिवर्तनको उच्च जोखिममा रहेको उल्लेख गर्दै विकासोन्मुख देशहरूका लागि पर्याप्त वित्तीय स्रोतहरू उपलब्ध गराउन अत्यन्तै आवश्यक रहेको बताए। उनले भने नेपाल जलवायु परिवर्तनको उच्च जोखिममा रहेको कुरा हामी सबैलाई सर्वविदितै छ। यसका लागि विश्वले जलवायु परिवर्तनको मुख्य कारकको रूपमा रहेको कार्बन उत्सर्जनलाई घटाउनुको साथै हामी जस्ता विकासोन्मुख देशहरूका लागि पर्याप्त वित्तीय स्रोतहरू उपलब्ध गराउन अत्यन्तै आवश्यक भएको छ। मन्त्री ठकुरीले जलवायु मैत्री कृषि, नवीकरणीय ऊर्जा र दिगो वन व्यवस्थापनमा लगानी वृद्धि गर्न विभिन्न कदम चालिरहेको पनि बताए। उनले भने जलवायु मैत्री कृषि, नवीकरणीय ऊर्जा र दिगो वन व्यवस्थापनमा लगानी वृद्धि गर्न विभिन्न कदम चालिरहेका छौं। सरकार, निजी क्षेत्र र विकास साझेदारहरूको सहकार्यमा नव प्रवर्धनात्मक समाधानहरू अघि बढाउन सार्वजनिक निजी पुँजी परिचालन गर्न अति आवश्यक छ। मन्त्री ठकुरीले नेपाललाई जलवायु परिवर्तनको प्रभावबाट जोगाउन प्रभावकारी उपायहरूमध्ये पुनरुत्पादक बागवानी एक महत्त्वपूर्ण उपाय रहेको पनि बताए। उनले अर्थतन्त्र मेरुदण्ड नै कृषि भएकाले यसले दिगो र पुनरुत्पादक कृषि अभ्यासहरूलाई अंगीकार गर्ने अपरिहार्य रहेको कुरामा जोड दिएका छन्। पोखरा महानगरपालिकाले पर्यटकीय राजधानी पोखरामा सन् 2025 का लागि पोखरा भ्रमण वर्ष घोषणा गर्ने तयारी गरेको छ। महानगरपालिकाले आउँदो फागुन 3 गते एक समारोहका बीच पोखरा भ्रमण वर्ष 2025 घोषणा गर्ने तयारी भएको हो। पोखरालाई गत वर्ष चैत्र 4 गते नेपालको पर्यटन राजधानी घोषणा गरिएको थियो। आइतबार पोखरामा आयोजित विशेष बैठकमा पोखरा महानगरका प्रमुख धनराज आचार्यले भ्रमण वर्ष घोषणाका लागि विभिन्न समिति र उपसमिति बनाएर तयारी तीव्र पारिएको बताए। हामीले पोखरा भ्रमण वर्ष 2025 घोषणाका लागि 1050 सदस्य मूल समारोह समिति, 3वटा समिति र 43वटा उपसमिति बनाएर तयारीलाई तीव्रता पारेका छौं। मेयर आचार्यले भने मूल समारोह समितिको बैठक बसेर छलफल गरेका छौं। फागुन 29 गते पत्रकार सम्मेलन गरेर समिति र उपसमिति सार्वजनिक गर्नेछौं। कार्यपालिका सदस्यहरूको संयोजकत्वमा उपसमितिहरू निर्माण भएको उनले जानकारी दिए। मूल आयोजक समिति र निर्देशक समिति आफ्नै संयोजकत्वमा र कार्य सम्पादन समिति पर्यटन क्षेत्रका व्यक्तिको संयोजकत्वमा बनाइएको मेयर आचार्यले बताए। भ्रमण वर्ष घोषणाका लागि 1 वर्ष अघिदेखि तयारी थालिएको र सबैलाई साथमा लिएर सबैको सहयोग तथा समर्थनमा महानगर अगाडि बढेको उनले स्पष्ट पारे। हामी सबैको साथ र समर्थनमा पोखरा भ्रमण वर्ष 2025 घोषणा गर्दै यसलाई सफल पार्न लागिरहेका छौं। मेयर आचार्यले भने नेपाल सरकारका उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेल, पर्यटन मन्त्री बद्री प्रसाद पाण्डे, गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डे लगायतका विशिष्ट व्यक्ति पोखरा महानगर र महानगरवासीहरूको उल्लासपूर्ण उपस्थितिमा पोखरा भ्रमण वर्ष घोषणा हुनेछ। सरकार, सामाजिक संघ-संस्था तथा व्यक्तित्व र निजी क्षेत्रको सहकार्यमा भ्रमण वर्ष सफल हुने र भ्रमण वर्षभर आन्तरिक तथा बाह्य पर्यटक गरी 20 लाख पर्यटक पोखरा भित्रने मेयर आचार्यले दावी गरे। अपेक्षित स्वदेशी तथा विदेशी पर्यटक पोखरा भित्राउनका लागि महानगरले विभिन्न प्याकेज बनाएर अघि बढ्ने उनले बताए। पर्यटन राजधानी पोखराको यो आधार वर्ष भएको र भ्रमण वर्षको घोषणाले एउटा राम्रो आधार तयार गर्ने मेयर आचार्यको भनाइ छ। पर्यटनको राजधानी पोखराको यो आधार वर्ष हो। भ्रमण वर्ष घोषणाले हामी कहाँ छौं र कहाँ जान पर्ने हो भन्ने कुरा प्र्याक्टिकल्ली देखाउन सहयोग पुर्याउँछ। यसर्थ सिंगै पोखरा संयमित भएर योजनाबद्ध तरिकाले भ्रमण वर्ष मनाउन लाग्नुपर्छ उनले भने। मेयर आचार्यले यस अवधिमा विभिन्न राष्ट्रिय र अन्तर्राष्ट्रिय कार्यक्रमहरू पोखरामा आयोजना गरिने बताउँदै पोखरेलीहरू सहभागी हुने सबै केन्द्रीय स्तरका कार्यक्रमहरू समेत पोखरामा आयोजना गरिएको खण्डमा भ्रमण वर्षलाई थप मद्दत पुग्ने बताएका छन्। टेकुमा रहेको एक कबाड गोदाममा काठमाडौँ महानगरपालिकाले डोजर चलाएको छ। गोदाम भत्काउन पुगेका महानगर प्रहरीको टोलीसँग मजदुरहरूको झडप समेत भएको छ। सोक्रममा केही मजदुर घाइते भएका छन्। व्यवसायीहरूका अनुसार 3 जना घाइते भएको र उनीहरूलाई उपचारका लागि ट्रमा सेन्टर पुर्याइएको छ। कबाडी व्यवसायीहरूले आफूहरूलाई गरी खान दिनुपर्ने भन्दै निरन्तर महानगरको कदमको विरोध गर्दै आएका छन्। धनुषाको कमला नगरपालिका 2 माची झिटकैया माध्यमिक विद्यालयमै प्रधानाध्यापक र शिक्षक बीच कुटाकुट भएको छ। प्रधानाध्यापक जगन्नाथ यादव र शिक्षक रोहित यादव बीच कुटाकुट भएको हो। रोहित राहत शिक्षक हुन्। उनले प्रधानाध्यापकसँग पेस्की रकम मागेका थिए। सो विषयमा विवाद सर्केपछि उनीहरू बीच कुटाकुट भएको छ। शिक्षक रोहितले पेस्की रकम मागे जति दिनुपर्ने भनेपछि प्रधानाध्यापकले उनलाई बाहिर निकाल्न खोज्दा कुटाकुट भएको एक विद्यार्थीले सुनाए। उनका अनुसार विद्यालयमा हो हल्ला भएपछि पठन पाठन समेत प्रभावित भएको थियो। नगर प्रमुख विश्वेश्वर यादवले पेस्की रकमका लागि विद्यालयमा विवाद भएको जानकारी पाएको बताए। उनले भने एक शिक्षकको बुवाको निधन भएको छ। उनले पेस्की मागेका थिए। सो विषयमै विवाद भएको छ। अहिले वडाध्यक्षलाई बुझ्न पठाएको छु। वडाध्यक्ष ठक्कु यादवका अनुसार बुवाको निधन भएकाले शिक्षक रोहितले 50,000 पेस्की मागेका थिए, तर प्रधानाध्यापकले अहिले तत्काल 25,000 मात्र दिन सक्छु भनेपछि दुवैजना बीच विवाद भयो। आफू विद्यालय पुगेर दुवैजनालाई सम्झाइ बुझाइ अहिले भर्खर आएको बताए। शिक्षक यादवले 25,000 पेस्की लिन नचाहेको र समस्या समाधान कसरी गर्न सकिन्छ भन्नेमै लागेको बताएका छन्।
नारायणगढ मुगलिन सडकको सेती दोभानमा आइतबार बिहान 4:40 यात्रुवाहक बस दुर्घटना भएको छ। भरतपुर महानगरपालिका 29 सेती दोभानमा नेपालगञ्जबाट काठमाडौँतर्फ जाँदै गरेको लुम्बिनी प्रदेश 03-001 ख 0077 नम्बरको बस पुलबाट करिब 20 मिटर तल खोल्सीमा खस्दा सो दुर्घटना भएको हो। जिल्ला प्रहरी कार्यालय चितवनका अनुसार दुर्घटनामा 24 जना घाइते भएका छन्। चितवन मेडिकल कलेजमा घाइतेहरूको उपचार भइरहेको छ। अहिले घटनास्थलमा प्रहरी र स्थानीय मिलेर उद्धारको कार्य जारी राखेको प्रहरीको भनाइ छ। बसमा 29 जना यात्रु सवार रहेका थिए। घाइते हुनेहरूमा जिल्ला दैलेख 9 बुने गाउँपालिका बस्ने 30 वर्षकी निशा शाही, बर्दिया मधुवन नगरपालिका 3 का 41 वर्षीय सेतु बहादुर घरती मगर, बर्दिया बासगढी नगरपालिका वडा नम्बर 5 का 30 वर्षीय गीता राउत ओली, बाँके राप्ती सुनारी गाउँपालिका 3 बस्ने वर्ष 38 की पार्वती राजकोटी, बर्दिया बासगढी नगरपालिका 8 बस्ने वर्ष 39 का दिनेश बहादुर रिजाल, जिल्ला नुवाकोट पञ्चकन्या गाउँपालिका 2 बस्ने वर्ष 23 की रञ्जना महतो, बाँके नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 6 बस्ने वर्ष 31 का राम लखन चौधरी रहेका छन्। त्यस्तै नुवाकोट विदुर नगरपालिका वडा नम्बर 7 बस्ने वर्ष 28 की प्रियाना तामाङ, बाँके कोहलपुर नगरपालिका 5 बस्ने वर्ष 38 का पूर्ण बहादुर मल्ल, बाँके नगरपालिका 3 बस्ने वर्ष 25 की पूजा कठायत, बाँके कोहलपुर नगरपालिका 4 मदनचोक बस्ने वर्ष 34 की राधा शाही, बर्दिया बाँसगढी नगरपालिका 5 बस्ने वर्ष 31 का एमन राणा, बाँके शमशेरगञ्ज गाउँपालिका 8 बस्ने वर्ष 35 की दिलकुमारी मगर, शमशेरगञ्ज बस्ने वर्ष 14 का अभिषेक मगर, शमशेरगञ्ज बस्ने वर्ष 12 की अस्मी मगर, बाँके कोहलपुर नगरपालिका 11 बस्ने 17 वर्षका मनन बुढा छेत्री, कैलाली लुम्कीचुवा नगरपालिका 8 बचौली बस्ने 18 वर्षीय महेश कठायत, सुर्खेत वीरेन्द्र नगरपालिका 3 बस्ने वर्ष 37 का रमेश चौधरी, बर्दिया नेपालगञ्ज उपमहानगरपालिका 2 बस्ने वर्ष 39 की रीता घरती, काठमाडौँ चन्द्रागिरी नगरपालिका 8 बस्ने वर्ष 50 का पारस पाण्डे, बाँके कोहलपुर नगरपालिका 11 बस्ने वर्ष 27 का राजन गिरी बस चालक, बाँके कोहलपुर नगरपालिका 11 बस्ने वर्ष 51 का इन्द्रबहादुर थापा मगर र सल्यान बनघाट कुबिन्डे नगरपालिका 5 बस्ने वर्ष 25 को सुजन खत्री रहेको प्रहरीले जनाएको छ। विराटनगर महानगरपालिका 10 मा भएको सवारी दुर्घटनामा एक महिलाको मृत्यु भएको छ। शनिबार दिउँसो पुरानो सोमबारे हाट नजिक मोटरसाइकल र स्कुटर ठोकिएर दुर्घटना हुँदा जहदा गाउँपालिकाकी अन्दाजी 40 वर्षीय फुदो राजवंशीको मृत्यु भएको हो। ट्राफिक प्रहरी कार्यालय मोरङका अनुसार विराटनगरबाट भारत जोगबनीतर्फ जाँदै गरेको प्रदेश 1-02-048 प 7070 नम्बरको मोटरसाइकलले पूर्वतर्फ बाटो क्रस गर्दै गरेको प्रदेश 1-02-046 प 2313 नम्बरको स्कुटरलाई ठक्कर दिँदा राजवंशीको मृत्यु भएको हो। कार्यालयका प्रहरी प्रमुख प्रहरी निरीक्षक राजन लम्सालका अनुसार घटनामा 2 जना घाइते भएका छन्। दुर्घटनामा परेर गम्भीर घाइते भएकी राजवंशीलाई उपचारका लागि कोशी अस्पताल पुर्याउँदा चिकित्सकले मृत घोषित गरेको लम्सालले जानकारी दिए। दुर्घटनामा मोटरसाइकल चालक मोरङको बुढीगंगा गाउँपालिका 4 का अन्दाजी 19 वर्षीय मोहम्मद सहिल मिया र पछाडि सवार 17 वर्षीय मोहम्मद जाहिर घाइते भएको लम्सालले बताए। उनीहरूको उपचार कोशी अस्पतालमा भइरहेको छ। नेप्लिज फेसन होमले आयोजना गरिरहेको 18औं संस्करणको मिस नेवा 1145 का 20 जना प्रतिस्पर्धीहरूले शनिबार काठमाडौँमा आयोजित ट्यालेन्ट शो कार्यक्रममा आफूमा भएका उत्कृष्ट प्रतिभाहरू प्रस्तुत गरेका छन्। एनएफएस इभेन्ट्स प्रणालीका अध्यक्ष हेमा मानन्दरको सभापतित्वमा आयोजित ट्यालेन्ट शोमा सहभागी भएका प्रतिस्पर्धीहरूमध्ये अधिकांशले नेपाल भाषाका लोकप्रिय गीतहरूमा आकर्षक नृत्य प्रस्तुति दिएका थिए। त्यसक्रममा उनीहरूले हाकु पटासी सहितको नेवारी पहिरन पहिरिएका थिए। चन्द्रागिरी नगरपालिकाका मेयर घनश्याम गिरीको प्रमुख आतिथ्यतामा आयोजित ट्यालेन्ट शोमा केही प्रतिस्पर्धीहरूले समाचार भाषण, अभिनय, बाँसुरी वादन, चित्रकला, गायन मार्फत पनि आफ्नो प्रतिभा प्रस्तुत गरेका थिए। ट्यालेन्ट शोको निर्णायकमा नमुना कलेज अफ फेसन टेक्नोलोजीका भाइस प्रिन्सिपल जीवेश्वर लाल श्रेष्ठ, अधिवक्ता तथा मा बंगलामुखी उपभोक्ता सहकारी संस्थाका अध्यक्ष लक्ष्मण महर्जन, गायक सुरजवीर बज्राचार्य, नेपाल लिपि गुत्थीका अध्यक्ष अनिल स्थापित, लायन्स क्लब अफ इन्टरनेसनल जिल्ला 325 एल का पूर्व गभर्नर मणिश्री रत्न बज्राचार्य, मिस नेवा 1136 की उपविजेता तथा यूएनएक्स डान्स स्टुडियोकी सञ्चालक रिजिसा डङ्गोल रहेका थिए। कार्यक्रममा प्रलिसा साकेले समाचार भाषण गर्दै आफ्नो प्रतिभा प्रस्तुत गरिन् भने रितिसा बज्राचार्य, सिसर्या हेगु, शुभेच्छा श्रेष्ठ, सालोगु गाजा, रोनिसा महर्जनले जिता यामा भाजु, रुजी साकेले सिरी सिरी, रिस्मा श्रेष्ठले धिमी, प्रसिद्धि साकेले श्वेत भैरव, दिबिना डङ्गोले सीमा कसा, रामुना बज्राचार्यले लिक्का वाया, श्रद्धा महर्जनले ल्यामा मा दाजु, अनुषा बज्राचार्यले ओ दाइसा जेमिता, अनुश्री साकेले मञ्जुश्री नृत्य तथा प्रार्थना श्रेष्ठले ची भाजुले नृत्यकला प्रदर्शन गरेर निर्णायकको मन जित्ने प्रयास गरेका थिए। ट्यालेन्ट शोमा अल्पा महर्जनले धला जिता नेवाबोलको गीत गाएकी थिइन् भने लोमना महर्जनले बाँसुरी वादन मार्फत आफ्नो प्रतिभा प्रस्तुत गरिन्। सुभाषना श्रेष्ठले भगवान श्रीकृष्णको तस्बिरलाई चित्रकलामा उतारेकी थिइन् भने संस्कृति श्रेष्ठले सिरी सिरी बोलको गीत गाएकी थिइन् भने लुनिमा मानन्दरले माइसा बोलको गीत गाएर आफ्नो प्रतिभा प्रस्तुत गरेकी थिइन्। कुन्ता श्रेष्ठले आँखाको मोतियाबिन्दु सम्बन्धी चेतनामूलक नाटकमा आकर्षक अभिनय गरेकी थिइन् भने श्रेया मानन्दरले गणेश ध बोलको भजन प्रस्तुत गरेकी थिइन्। आयोजक नेप्लिज फेसन होमकी अध्यक्ष हेमा मानन्दरले मिस नेवा ब्युटी कन्टेस्ट मात्र नभएर
भएर नेवारी समुदायको कला र संस्कृति जोगाउने अभियान समेत रहेको र यस्तो अभियान नेवार समुदायमा मात्र नभएर हरेक समुदायमा हुनुपर्ने बताउँदै ट्यालेन्ट सो मार्फत पनि नेवारी कला र संस्कृतिलाई उजागर गर्ने प्रयास गरेको उल्लेख गरेकी थिइन्। दक्षिणपश्चिम चीनको सिचुआन प्रान्तमा शनिबार पहिरो जाँदा 29 जना बेपत्ता भएका छन्। बेपत्ता भएकाहरूको संख्या अझै पुष्टि हुन नसकेको बताइएको छ। निरन्तर वर्षा र भौगोलिक अवस्थाका कारण पहिरो गएको बताइएको छ। यिबिन शहरको जुलनियन काउन्टीको जिनपिङ गाउँमा पहिरो गएको चिनिया सञ्चार माध्यमहरूले जनाएका छन्। इजरायली र प्यालेस्टिनी स्रोतहरूका अनुसार इजरायल र हमासले शनिबार जारी गाजा युद्धविराम सम्झौताको पहिलो चरण अन्तर्गत 5औं कैदी बन्धक आदान प्रदान पूरा गरेका छन्। हमासद्वारा पहिले राखिएका 3 इजरायली बन्धकहरूलाई शनिबार मध्य गाजाबाट इजरायल रक्षा बल र इजरायली सुरक्षा एजेन्सीमा स्थानान्तरण गरिएको थियो। अक्टोबर 7, 2023मा दक्षिणी इजरायलमा हमासको नेतृत्वमा भएको आक्रमणमा अपहरण गरिएका 3 इजरायली बन्धकहरूमा 56 वर्षीय ओहाद बेन अमी, दोहोरो इजरायली जर्मन नागरिक 52 वर्षीय एली साराबिस र 34 वर्षीय ओर लेवी रहेका छन्। इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुको कार्यालयले सुरक्षा निकायहरूसँगको सहकार्यमा सरकारले रिहा गरिएका बन्धकहरू र उनीहरूका परिवारहरूलाई सहयोग गर्ने बताएको छ। आदान प्रदानको एक भागको रूपमा इजरायलले शनिबार सहमति अनुसार इजरायली जेलबाट 183 प्यालेस्टिनी कैदीहरूलाई पनि मुक्त गरेको छ। प्यालेस्टिनी कैदी क्लबका प्रमुख अब्दुल्लाह अल जागारीले आईसीआरसीको बसहरूबाट ढुवानी गरिएका रिहा गरिएका कैदीहरू रामल्लाह पुगेको बताए। मुक्त गरिएका कैदीहरूमध्ये 42 जना वेस्ट बैंकका, 3 जना जेरुसलेमका र 27 जना गाजापट्टीका थिए। सबैले आजीवन कारावास वा लामो अवधिको कारावास भोगिरहेका थिए। अन्तमा खेल खबर। नेपाल बास्केटबल संघ र 3x3 को आयोजनामा सोमबारबाट अन्तर्राष्ट्रिय 3x3 एनबीसी नेपाल बास्केटबल च्याम्पियनशिप हुने भएको छ। शनिबार पत्रकार सम्मेलन गर्दै नेपाल बास्केटबल संघले बुधबारसम्म हुने प्रतियोगितामा 32 टिम सहभागी हुने जानकारी गरायो। प्रतियोगितामा नेपालबाट 22 टिम सहभागी हुँदा 4 टिम बंगलादेशबाट, 3 टिम भारत र 1 टिम पाकिस्तानबाट सहभागी हुने बास्केटबल संघका महासचिव नरेन्द्र थापाले जानकारी दिए। 2 टिमको टुङ्गो लाग्न बाँकी छ। महासचिव थापाका अनुसार नेपाली टिमले 2 जना विदेशी खेलाडी अनुबन्ध गर्न पाउनेछन्, जसमध्ये 1 खेलाडी मात्रै कोर्टमा उत्रने नियम रहेको छ। पहिलो संस्करण भव्य आयोजना भएपछि दोस्रो संस्करण आयोजना गरेको संघका अध्यक्ष भीम गुरुङले जानकारी गराए। पहिलो संस्करण हामीले निकै भव्य आयोजना गरेका थियौं। पहिलो संस्करण नै राम्रो भएपछि निरन्तरता दियौं। दोस्रोमा झनै राम्रो खेल हुने विश्वास छ। प्रतियोगिताको सबै म्यानेजमेन्टको जिम्मेवारी आइडिया पिक्सेलले गरेको छ। पत्रकार सम्मेलनमा आइडिया पिक्सेलको तर्फबाट पवनराज जोशीको सहभागिता रहेको थियो। 3x3 का कोअर्डिनेटर तथा केन्द्रीय सदस्य शरद विष्टले प्रतियोगिता सम्पन्न गर्न अनुमानित खर्च 12 देखि 15 लाख लाग्ने बताएका छन्। ई प्लानेट नेशनल हाई स्कुल क्रिकेट च्याम्पियनशिप 2081 को उपाधि पारामाउन्ट कलेजले जितेको छ। हाइभ एटी इभेन्ट्सद्वारा आयोजित यो प्रतियोगिता अन्तर्गत शनिबार खेलिएको नेशनल फाइल्सको फाइनल खेलमा पारामाउन्ट कलेजले आस्था कलेजलाई 37 रनको फराकिलो अन्तरले पराजित गरेको हो। फाइनल खेलमा आस्था कलेजले टस जितेर पहिला बलिङ गर्ने निर्णय गरेको थियो। पहिला ब्याटिङ गर्दै पारामाउन्ट कलेजले निर्धारित 20 ओभरको खेलमा 4 विकेट गुमाएर 152 रन बनायो। पारामाउन्टको लागि सन्देश पन्थीले 43 बलमा 53 रनको योगदान दिए भने अमन बोहराले 53 बलमा 42 रन बनाए। पारामाउन्टको लागि अविनाश सिंहले 3 ओभर बलिङ गर्दै 41 रन दिएर 2 विकेट लिए भने सुगम बुढाथोकीले 3 ओभर बलिङ गरेर 11 रन खर्चाउँदै 1 विकेट लिए। 155 रनको लक्ष्य पछ्याउन मैदानमा प्रवेश गरेको आस्था कलेजको टिम 19.1 ओभरमा सबै विकेट गुमाएर 115 रनमै समेटियो। आस्थाका लागि सुगम बुढाथोकीले 41 बलमा 68 रनको इनिङ खेले पनि उनले आफ्नो टिमलाई जिताउन सकेनन्। सुगम बाहेक सुयोग भट्टराईले मात्र दोहोरो अङ्क 13 बलमा 13 रनमा बनाउन सफल भए। आस्थालाई सस्तैमा समेट्ने क्रममा पारामाउन्टको बलर शिव कुँवरले धारिलो बलिङ गर्ने। उनले 4 ओभरमा 1 मेडन राख्दै 9 रन खर्चेर आस्थाका 3 विकेट लिए। त्यस्तै आशुतोष पाण्डेले 4 ओभरमा 36 रन खर्चेर 3 विकेट लिए। यो खेलमा सन्देश पन्थीले प्लेयर अफ द म्याचको उपाधि जिते। समग्र टुर्नामेन्टमा भने आस्था कलेजका भूपाल दङ्गालले बेस्ट ब्याट्सम्यान अफ द टुर्नामेन्टको उपाधि जिते भने वेस्टर्न क्रिस्टल एकाडेमीका सचिन भट्टले इनर्जेटिक बलर अफ द टुर्नामेन्टको उपाधि जिते। त्यस्तै मोस्ट भ्यालुएबल प्लेयर अफ द टुर्नामेन्टको उपाधि पारामाउन्ट कलेजका सन्देश पन्थीले जिते। र इटहरी गोल्ड कप फुटबल प्रतियोगिता आगामी फागुन 3 गतेदेखि हुने आयोजक राष्ट्रिय जागृति क्लबले जानकारी गराएको छ। शनिबार पत्रकार सम्मेलनको आयोजना गर्दै क्लबले 15औं संस्करणको प्रतियोगिता आगामी फागुन 3 गतेदेखि 10 गतेसम्म हुने बताएको हो। खेलकुद आयोजक समितिका संयोजक अनुराधा थापाका अनुसार प्रतियोगितामा एक विदेशी पाहुना टिमसहित नेपालका 7 गरी 8वटा टिमको सहभागिता रहनेछ, जसमा भारतको पाहुना टिम यूकेएफसी सहित मसिन्द्र फुटबल क्लब काठमाडौँ, चर्च बोइज युनाइटेड काठमाडौँ, झापा 11 फुटबल क्लब, आयोजक राष्ट्रिय जागृति, एनआरटी क्लब काठमाडौँ, सगरमाथा युथ क्लब र धरान फुटबल क्लबको सहभागिता रहनेछ। प्रतियोगिताको उद्घाटन खेलमा आयोजक राष्ट्रिय जागृति क्लब र पाहुना टोली युनाइटेड कारसङ फुटबल क्लब यूकेएफसी बीच प्रतिस्पर्धा हुनेछ। आयोजकका अनुसार खेलको विजेता टिमले नगद 10 लाख रुपियाँ सहित ट्रफी, मेडल र प्रमाणपत्र हात पार्नेछ भने उपविजेता टिमले 5 लाख सहित ट्रफी, मेडल र प्रमाणपत्र
प्राप्त गर्नेछ। विधागततर्फ सर्वोत्कृष्ट खेलाडीले 1 लाख, प्रत्येक खेलको म्यान अफ द म्याच हुने खेलाडीले 10,000, उत्कृष्ट गोलरक्षक, उत्कृष्ट डिफेन्डर, उत्कृष्ट मिडफिल्डर, उत्कृष्ट स्ट्राइकर, उत्कृष्ट प्रशिक्षकले जनही 20,000 प्राप्त गर्नेछन्। यसैगरी सर्वाधिक गोलकर्ता खेलाडीले नगद 25,000 प्राप्त गर्नेछन् भने राइजिङ प्लेयरले 1 थान एलईडी टिभी प्राप्त गर्ने पत्रकार सम्मेलनमा जानकारी गराइयो। हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारप्रति तपाईको धारणा के छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ ठाउँ सहर जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। समाचारपाटी.com को न्युज बुलेटिन नेपाली समय अनुसार भोलि बिहान 5 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पल पलको न्युज अपडेटको लागि समाचारपाटी.com हेर्दै गर्नुहोस्। नमस्कार।